यो भिडियोमा चाहिँ म लास्ट टाइमको टपिकलाई अलि एक्सटेन्डेड त्यसलाई डिटेल्डमा डिस्कस गर्नेछु एन्ड यो भिडियो हेरिसकेपछि तिम्रो 90 डिग्रीभन्दा बढी एङ्गल ट्रिगोनोमेट्रिक रेसियोजको त्यो भ्यालु निकाल्ने बेला तिमीलाई कुनै पनि कन्फ्युजन हुने छैन। अनि आज म नेगेटिभ एङ्गलहरू दिएको छ भने नि के गर्ने भनेर भन्छु। जस्तै साइन अफ नेगेटिभ 90 डिग्रिज दिएको छ अरे होइन। अब यिनीहरूको भ्यालु कसरी निकाल्ने यो पनि यस्तो पनि सिकाउने छु। फर्स्ट अफ अल म त्यो टपिकमा जानु अगाडि सर्टेन एङ्गल्सहरूको चाहिँ भ्याल्युज कसरी आयो भनेर म बुझाउने छु। मैले यहाँ एउटा युनिट सर्कल बनाएको छु। युनिट सर्कल भनेपछि यो ओबी, ओए, ओसी, ओडी यो सबै 1 युनिट हुन्छ होइन। यति त भनिराख्नु पर्दैन कि यो 1 युनिट छ भने अब यो ए को कोअर्डिनेट के हुन्छ त 1 युनिट एक्स एक्सिसमा छ, वाइ एक्सिसमा 0 छ, 1 0 हुन्छ। सिमिलरली बी भनेको 1 युनिट वाइ एक्सिसमा छ, 1 हुन्छ, एक्स एक्सिसमा केही छैन, 0 हुन्छ। एन्ड सी को चाहिँ के हुन्छ त नेगेटिभ 1 हुन्छ एन्ड वाइ एक्सिसमा 0 छ। एन्ड फाइनली यो डीमा नेगेटिभ 1 युनिट आएको छ होइन वाइ एक्सिसमा, तल भनेपछि नेगेटिभ डिरेक्सन हो नि, ओरिजिनभन्दा तल 0 हुन्छ एक्स एक्सिसमा चाहिँ, वाइ एक्सिसमा चाहिँ नेगेटिभ 1 आएको छ, वाइ कोअर्डिनेट नेगेटिभ 1 भयो। सो अब मैले यो किन देखाएको भन्दाखेरि यहाँबाट 0 डिग्रीबाट सुरु गर्छ म, यहाँबाट यसरी बढ्दै बढ्दै जान्छ, यहाँ पुग्दा 90 डिग्री हुन्छ। अनि फेरि यहाँबाट बढ्दै जाँदा यहाँनिर पुग्दा 180 डिग्री हुन्छ होइन। 90 डिग्री थपिँदै त्यस्तै गरी यो 270 डिग्री, यो 360 डिग्री हुन्छ 1 कम्प्लिट साइकल हुँदाखेरि होइन। यो नेगेटिभ 1 भनेको के हो त एक्स कोअर्डिनेट हो कि होइन भन त। नेगेटिभ 1 भनेको यो एक्स कोअर्डिनेट हो। अनि पोइन्ट सीबाट यो ओरिजिनमा यो लाइन जोइन गर्ने हो भने यो लाइनले कति डिग्री एङ्गल बनाउँछ त 180 डिग्री होइन। यो पुरै 180 डिग्री भयो। त्यसो भए यो भनेको कस 180 डिग्रिजको भ्यालु भयो, यो भनेको साइन 180 डिग्रिजको भ्यालु भयो। कस 180 डिग्रिज भनेको नेगेटिभ 1 हुने रहेछ, साइन 180 डिग्रिज भनेको 0 हुने रहेछ। त्यस्तै गरी यो लाइनमा चाहिँ यो लाइनमा आइपुग्दा यो पोइन्ट डी छ जुनमा हामी यो आइपुग्दाखेरि चाहिँ यो पुरै एङ्गल जुन छ यहाँसम्म आइपुग्दा यो लाइनसम्म आइपुग्दा 270 डिग्रिज हुन्छ यो एङ्गल भनेको होइन। त्यसो भए यो भनेको कस 270 डिग्रिजको भ्यालु भयो, यो भनेको साइन 270 डिग्रिजको भ्यालु भयो। कस 270 भनेको 0 रहेछ, साइन 270 भनेको नेगेटिभ 1 रहेछ होइन। मैले यहाँ त्यही लेखेको छु। एन्ड पुरै यहाँबाट पनि बढ्दै गएर यो पुरा सर्कल भयो भने कस 360 को भ्यालु पनि आयो। कस 360 को भ्यालु 1 हुने रहेछ एन्ड साइन 360 को भ्यालु 0 हुने रहेछ। यो 1 हुन्छ र साइन 360 भनेको 0 हुन्छ। यिनीहरू चाहिँ जस्ट फर योर इन्फर्मेसन भनिदिएको, यो यसरी बुझ्न सक्छौ। लाइक त्यो भ्यालुजहरू यत्तिकै देख्दाखेरि कन्फ्युज हुन सक्छ नि यो कसरी आयो होला भनेर के। सो यो तरिकाले तिमीले बुझ्न सक्छौ। ओके, मुभिङ अन टु द टपिक। अहिलेको लेभलमा भनेको तिमीलाई चाहिँ अहिले जुन पाए त्यही एङ्गल दिँदैन कि, जस्तै 110 डिग्रिज यस्तो भ्यालु भनेर चाहिँ दिँदैन। किन त यो चाहिँ अहिलेको लेभलमा चाहिँ दिँदैन। किन दिँदैन त हामीले अहिले त्यो एङ्गलहरू पढेको भनेको त कुन हो 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्रिज, 60 डिग्री र 90 डिग्री यिनीहरू मात्रै हो होइन। यिनीहरू मात्रै हो होइन। अब यिनीहरूमध्ये पनि मेन यो तिनवटालाई चाहिँ हामीले 90 डिग्रिजको मल्टिपलको सम अथवा डिफ्रेन्समा हामीले एक्सप्रेस गर्न मिल्ने खालको गरिदिन्छ कि, यस्तो चाहिँ दिँदैन। मैले भन्न खोजेँ अब यसलाई हामीले 90 डिग्रीको टर्ममा लेख्न खोज्यौँ भने 90 डिग्री प्लस कति हुन्छ त 20 डिग्रिज हुन्छ होइन। यो भनेको 20 डिग्रीको त हामीले पढेको छैनौँ। यस्तो खालको चाहिँ अहिले जुन पाए त्यही दिँदैन। तिमीलाई दिने भनेको अहिले जस्तै 135 यस्तो खालको दिन्छ कि। 135 भनेको हामीले के लेख्न मिल्छ 90 डिग्रिज प्लस 45 डिग्रिज होइन, अथवा 180 डिग्रिज माइनस 45 डिग्रिज यस्तो मिल्ने खालको एङ्गल चाहिँ दिन्छ अहिले। जुन पाए त्यही दिँदैन। सो अगाडिको कुरा त्यो भयो। अब चाहिँ म तिमीलाई केही स्टेप्सहरू भन्नेछु र त्यो स्टेप्स अनुसार जाने हो भने तिमीले जस्तो सुकै क्वेसन आए पनि गर्न सक्छौ। त्यो एङ्गल्सहरू जुनसुकै दिए पनि पोजिटिभ होस् नेगेटिभ होस् होइन। नेगेटिभ 150
त्यस्तोहरू दिए पनि जस्तो सुकै पनि निकाल्न सक्छौ यो स्टेप्सहरू राम्रोसँग फलो गर्यौ भने। ओके, स्टेप नम्बर 1मा भनेको छ इफ द गिभन एङ्गल इज नेगेटिभ। इफ हामीलाई चाहिँ नेगेटिभ दिएको छ भने के, जस्तै कस नेगेटिभ 300 दिएको छ अरे के, सपोज होइन, कस नेगेटिभ 300 दिएको छ अरे। अब यस्तो आएको छ भने, नेगेटिभ दिएको छ भने के गर्ने त, यहाँ भनेको छ साइन अफ नेगेटिभ थेटा भनेको नेगेटिभ साइन थेटा हुन्छ। अब सपोज होइन, साइन नेगेटिभ 30 डिग्री दिएको छ अरे होइन, यस्तो दिएको छ भने के हुन्छ त, नेगेटिभ साइन 30 डिग्री हुने भयो क्या। साइन नेगेटिभ 150 डिग्रिज दिएको छ भने यो भनेको कति हुने भयो, नेगेटिभ साइन 150 डिग्रिज हुने भयो, यस्तो हुने भयो। कस नेगेटिभ थेटा दिएको छ भने कस नेगेटिभ थेटा इक्वल्स टु कति हुने रहेछ, कस थेटा नै हुने रहेछ, यो चाहिँ याद गर। त्यसो भए यो कस अफ नेगेटिभ 300 डिग्रिज भनेको कस 300 डिग्रिज हुने रहेछ। कसमा चाहिँ यो नेगेटिभ साइन हराएर जान्छ, याद राख है। अनि ट्यानमा पनि साइनमा जस्तै हो, ट्यान अफ नेगेटिभ थेटा भनेको नेगेटिभ ट्यान थेटा हुन्छ। जस्तै ट्यान अफ नेगेटिभ 150 भएको भए कति हुन्थ्यो, यो साइन जसरी नै नेगेटिभ ट्यान 150 डिग्रिज हुन्थ्यो। इफ हामीलाई पोजिटिभ दिएको छ भने त यो कुनै प्रब्लम नै भएन होइन, यो कुराहरू हामीले सोचिरहनै परेन। यो फर्स्ट स्टेप हामीले स्किप गर्दै भयो पोजिटिभ हो भने। अनि त्यसपछि के गर्ने त, राइट द एङ्गल एज अ सम अर डिफरेन्स अफ अ multiple of 90 degrees and an acute angle. It will be easier if you take even multiple of 90 degrees. जस्तै cos 300 छ अरे क्या, cos 300 डिग्रिज छ भने अब यसलाई चाहिँ हामीलाई दिएको एङ्गललाई चाहिँ 90 डिग्रीको मल्टिपल होइन, 90 डिग्रीको मल्टिपल केसँगको सम अथवा डिफरेन्स त एउटा एक्युट एङ्गल, एक्युट एङ्गल मानौँ थेटा हो अरे होइन। एक्युट एङ्गल भनेको कस्तो एङ्गल त, त्यस्तो एङ्गल जुन चाहिँ लेस देन 90 डिग्री हुन्छ कि, जस्तो पाए त्यस्तै होइन, एक्युट एङ्गल चाहिँ हुनु पर्यो। यो 300 डिग्रिजको 90 को मल्टिपल कुन कुन छ यसको वरिपरि, एउटा छ 270 डिग्रिज होइन, अर्को छ 360 डिग्रिज। अब हामीले 270 प्लस 30 जोड्यो भने 300 आउँछ होइन, यो भनेको सम भयो 90 को मल्टिपलको, अथवा माइनस 360मा हामीले 60 माइनस गऱ्यौँ भने पनि नि 300 डिग्रिज नै आउँछ। सम अथवा डिफरेन्स, यो हामीले पछि लेखेको एङ्गल कुन हो, एक्युट एङ्गल होइन, यो दुइटै एक्युट एङ्गल हो नि। मेक स्योर यो सेकेन्डको एङ्गल चाहिँ एक्युट एङ्गल नै हुनु पर्यो, त्यो ध्यान राख है। यो 300 डिग्रिजलाई हामीले 180 डिग्रिजको टर्ममा नि लेख्न मिल्छ, यो पनि मल्टिपल हो होइन, 120 डिग्रिज जोड्नु पर्यो होइन। यो भनेको एक्युट एङ्गल हो त होइन नि होइन, 90 डिग्रीभन्दा धेरै छ, यो बढी छ। द्याट्स वाइ यो कुरा पनि याद राख, जुन पाए त्यही मल्टिपल राखेर हुँदैन। मल्टिपल भनेको नजिकको दुईवटा मात्रै हुन्छ कि, यस्तो क्वाड्रन्ट छ, यस्तो यो 4 क्वाड्रन्ट भयो होइन, 300 भनेको 270 भन्दा बढी र 360 डिग्रीभन्दा कम हुने भयो। कि 270 को टर्ममा लेख्नु पर्यो कि 360 डिग्रिजको टर्ममा लेख्नु पर्यो। अब यहाँ मैले इक्जाम्पलको लागि यो कस 300 के गरेर देखाउँछु है, कस 300 डिग्रिज यहाँ के भनेको छ त्यो पनि याद गर। इट विल बी इजियर इफ यु टेक इभन मल्टिपल अफ 90 डिग्रिज। अब 300लाई हामीले 270 डिग्रिजको टर्ममा नि लेख्न मिल्छ, 360 डिग्रिजको टर्ममा नि लेख्न मिल्छ होइन। अब यो 270 भनेको 90 इन्टु 3 भयो होइन, 90 डिग्रिज इन्टु 3 भयो, यो भनेको त अड मल्टिपल भयो, 90 डिग्रिज इन्टु 4 होइन, 360 डिग्री भनेको त यो भनेको इभन मल्टिपल भयो। सो यो इभन मल्टिपल भयो भने चाहिँ सजिलो हुन्छ अरे के, जुन बाटो गयो नि एन्सर चाहिँ उही आउँछ, तर इट विल बी इजियर इफ यु टेक द इभन मल्टिपल है। सो म यहाँ दुइटै गरेर देखाउँछु। कस यो 300 डिग्रिजलाई चाहिँ यतापट्टि म इभन मल्टिपलमा लेख्छु है, 360 माइनस 60 डिग्रिज लेख्न मिल्छ होइन। यो 300लाई यता म अडमा लेख्छु, कस 270 डिग्रिज प्लस 30 डिग्रिज जोड्यो भने 300 आउँछ होइन। अब जाऊँ नेक्स्ट स्टेप, चेक द गिभन एङ्गल इन विच क्वाड्रान्ट डज इट लाई। अब यो 300 डिग्रिज भनेको कुन क्वाड्रान्टमा हुन्छ, लाई गर्छ त, यो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ होइन। 270 भन्दा धेरै, 360 डिग्रीभन्दा कम, त्यसो भए यो फोर्थ क्वाड्रान्टमा पर्ने भयो। चेन्ज द साइन इफ द गिभन
ट्रिग भनेको ट्रिगोनोमेट्रिक, मैले सर्ट फर्ममा लेखेको। इफ द गिभन ट्रिगोनोमेट्रिक रेसियो इज नेगेटिभ इन द्याट क्वाड्रन्ट। अब यो हामीले चाहिँ साइन चेन्ज गर्ने अरे के, यो ट्रिगोनोमेट्रिक रेसियो नेगेटिभ छ भने फोर्थ क्वाड्रन्टमा कस नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ? पोजिटिभ नै हुन्छ होइन। CAST कास्ट रुल याद छ नि, मैले त्यो प्रुभ पनि गरेर देखाइदिइसकेँ अगाडि नै। सी भनेको कस र सेक चाहिँ फोर्थ क्वाड्रन्टमा पोजिटिभ नै हुन्छ। सो पोजिटिभ छ भने साइन जस्ताको तस्तै लेख्ने। यहाँ प्लस छ, यहाँ पनि प्लस नै हुने भयो, त्यो चेन्ज गरेर देखाइरहनु परेन। इफ द मल्टिपल अफ 90 डिग्रिज इज अड, चेन्ज द ट्रिगोनोमेट्रिक रेसियो जस्ट लाइक कम्प्लिमेन्ट्री एङ्गल्स। इफ हामीले चाहिँ 90 डिग्रिजको अड मल्टिपल लिएको छौँ भने चाहिँ त्यो रेसियोलाई चाहिँ हामीले चेन्ज गर्नु पऱ्यो क्या। कम्प्लिमेन्ट्री एङ्गल्समा मैले भनेको थिएँ नि, साइन छ भने कस हुन्छ, कस छ भने साइन हुन्छ होइन। यसरी चाहिँ यिनीहरू चेन्ज हुन्छ। अड मल्टिपल छ भने चाहिँ है, इभन छ भने जस्ताको तस्तै लेख्ने। यो भनेको इभन मल्टिपल हो होइन, त्यसो भए यो रेसियो जस्ताको तस्तै कस मात्रै हुन्छ। यतापट्टि के हुन्छ त, यो भनेको अड मल्टिपल हो, त्यसो भए कसको केमा चेन्ज हुन्छ भने थिएँ मैले भर्खर, कसको साइनमा चेन्ज हुन्छ। यो स्टेप पनि हाम्रो सकियो। नेक्स्ट, राइट द एक्युट एङ्गल ओन्ली। अब हामीलाई चाहिँ यो लास्टको एक्युट एङ्गल मात्रै लेख्ने अरे क्या, यो अगाडिको यति भाग नलेख्ने। अब यहाँ एक्युट एङ्गल भनेको 60 डिग्रिज छ, 60 डिग्रिज लेख्ने। यहाँ एक्युट एङ्गल भनेको 30 डिग्रिज छ, 30 डिग्रिज लेख्ने। अब कस 60 डिग्रिज भनेको 1/2 हुन्छ, साइन 30 डिग्रिज भनेको पनि 1/2 नै हुन्छ। हामीले जेबाट गर्दा पनि आन्सर त उही आयो नि होइन। जस्ट झुक्किनु भएन, तिमीलाई जुनमा कम्फर्टेबल लाग्छ त्यहीमा गर। अब अर्को इक्जाम्पल पनि गरेर देखाइदिन्छु, आई होप त्यसमा चाहिँ क्लियर हुन्छ होला। म नेगेटिभ एङ्गल लिएर देखाउँछु है योपालि, दुईवटा गरेर देखाउँछु म। साइन अफ नेगेटिभ 210 एउटा 10 डिग्रिज एउटा गर्छु, र अर्को कस अफ नेगेटिभ 210 डिग्रिज गर्छु। पहिला म साइनको गर्छु। साइन अफ नेगेटिभ थेटा भनेको कति हुन्छ? नेगेटिभ साइन थेटा हुन्छ नि होइन। नेगेटिभ साइन 210 डिग्रिज हुने भयो। यहाँ फर्स्ट स्टेपमै मैले भनेको छु। अब यो एङ्गललाई चाहिँ 90 डिग्रीको मल्टिपलको टर्ममा लेख्ने। 210 को वरिपरि कुन छ? एउटा छ 180 डिग्रिज, अर्को छ 270 डिग्रिज। म चाहिँ अहिले 180 डिग्रिज नै लिन्छु। अब जस्ताको तस्तै लेख्ने अरू। अब यसलाई चाहिँ हामीले 180 डिग्री प्लस 30 डिग्री लेख्न मिल्छ नि होइन। यो दिएको एङ्गल कुन क्वाड्रन्टमा पर्छ त? यो दिएको एङ्गल यो हेरे नि हुन्छ, यो हेरे नि हुन्छ। यो कुन क्वाड्रन्टमा पर्छ त? यो भनेको थर्ड क्वाड्रन्टमा होइन। यहाँबाट यस्तो सुरु हुँदै गयो, यहाँ 90 डिग्री हुन्छ, यहाँ 90 डिग्रीबाट 180 डिग्रीमा गयो। 180मा प्लस गरेछौँ कि माइनस गरेछौँ? प्लस गरेछौँ भनेपछि यतैतिर गयो होइन, भनेपछि यो थर्ड क्वाड्रन्टमा हुन्छ। हाम्रो यो थर्ड स्टेप पनि कम्प्लिट भयो। त्यसो भए अब फोर्थ स्टेपमा भनेको छ चेन्ज द साइन इफ द गिभन ट्रिगोनोमेट्रिक रेसियो इज नेगेटिभ इन द्याट क्वाड्रन्ट। यो थर्ड क्वाड्रन्टमा साइन पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? नेगेटिभ हुन्छ। त्यसो भए नेगेटिभ हुने भए साइन हामीले चेन्ज गर्नु पर्यो। नेगेटिभलाई अब हामीले उल्टो पार्दा के हुन्छ? पोजिटिभ नै हुन्छ। यो स्टेप पनि हाम्रो कम्प्लिट भयो। इफ द मल्टिपल अफ 90 डिग्रिज इज अड, चेन्ज द ट्रिगोनोमेट्रिक रेसियो जस्ट लाइक कम्प्लिमेन्ट्री एङ्गल्स। अब यो हामीले अड त लिएको होइनौँ, त्यही भएर मैले इभन लिने गरेको कि यो चेन्ज गरिरहनु पर्दैन, सो सजिलो हुन्छ भनेर इभन नै लिएको छु। यो रेसियो चेन्ज हुन्न। यति गरेपछि हाम्रो फिफ्थ स्टेप पनि कम्प्लिट भयो। अब नेक्स्ट, राइट द एक्युट एङ्गल ओन्ली। अब चाहिँ हामीले यो एक्युट एङ्गल मात्रै लेख्ने, 30 डिग्रिज होइन। अब साइन 30 डिग्रिज भनेको 1/2 हुने भयो। हाम्रो एन्सर यही भयो। म कस नेगेटिभ 210 डिग्रिज पनि गरेर देखाउँछु। कस नेगेटिभ 210 डिग्रिज गऱ्यौँ भने अब फर्स्ट स्टेपमा यहाँ भनेको छ कस नेगेटिभ थेटा भनेको कस थेटा नै हुन्छ, कस थेटा नै हुन्छ, कस 210 डिग्रिज नै हुन्छ। यसलाई चाहिँ हामीले 90 को मल्टिपल र एक्युट एङ्गलको टर्ममा लेख्नु पऱ्यो। यहाँ जस्तै गरी अब म 180 डिग्रिज नै लिन्छु। इभन मल्टिपल लिँदा झन्झट हुँदैन। 180 डिग्रिज प्लस 30 डिग्रिज हुने भयो। 180 डिग्री प्लस 30 डिग्री भनेको थर्ड क्वाड्रन्टमा पर्छ,
अब थर्ड क्वाड्रेन्टमा कस भनेको नेगेटिभ हुन्छ होइन, नेगेटिभ हुन्छ भनेपछि यसको साइन चेन्ज हुने भयो। यहाँ पोजिटिभ छ साइन, यहाँ आएर नेगेटिभ हुन्छ। अनि नेक्स्ट स्टेपमा के गर्ने त, यदि यो हामीले चाहिँ अड मल्टिपल लिएको छौँ भने रेसियोलाई चेन्ज गर्ने, तर हामीले इभन लिएको छौँ चेन्ज गरिरहनु परेन, कस हुने भयो। अनि फाइनल्ली यो एक्युट एङ्गल मात्रै लेख्ने 30 डिग्रिज। अब यसको भ्यालु राखिदिने, नेगेटिभ कस 30 डिग्रिज भनेको √3/2 हुन्छ। र यसरी चाहिँ हाम्रो कस नेगेटिभ 210 डिग्रिजको पनि भ्यालु आयो। अब यसरी तिमीले जति सुकेको पनि भ्यालु निकाल्न सक्छौ। सो किप अन प्र्याक्टिसिङ।